नमस्कार। कोरोना टक सिरिज अन्तर्गतको यो दोस्रो एपिसोडमा आज हामी अधिवक्ता प्रवीण सुवेदीज्यूसँग आजको यस समय अर्थात् कोरोनाको विषम परिस्थिति बीच गुजिरहेको यस असामान्य घडीमा हाम्रो हक अधिकार र हामी अवगत हुनै पर्ने नीति तथा नियमको बारेमा कुरा गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु म प्रवीणजी। धन्यवाद। कोरोनाको समयमा घर धनी र घर भाडामा लिने व्यक्तिहरूका अधिकारहरू के हुन्? सरकारले कुनै पनि प्रकारको स्पष्ट निर्देशन नदिँदा एक किसिमको अन्यलता छाएको छ र धेरै किसिमका हल्लाहरू पनि फैलिएका छन्। ठेट कुरा चाहिँ के होला? हजुर, यसमा जस्तो के छ भन्दा यो घर धनी र भाडाको विषयमा अथवा घर धनीले कहिलेकाहीँ के समाचार पनि आइरहेको छ भन्दा घर धनीले चाहिँ सङ्क्रमण रहेको भन्ने आधारमा यो अस्पतालमा कार्यरत अथवा सुरक्षाकर्मीलाई चाहिँ घर प्रवेश गर्न नदिएको भन्ने दुईवटा चाहिँ अलिकति गम्भीर रूपमा धेरै प्रश्नहरू आइरहेको छ। त्यसमा चाहिँ एउटा कुरा पहिलो कुरा चाहिँ के छ भन्दा यो भनेको एउटा कानुनी प्रश्न अथवा कानुनले एड्रेस गर्ने प्रश्न भन्दा पनि यो चाहिँ नैतिकता मोरालिटीको कुराहरू भयो। त्यही भएर यसलाई चाहिँ अब हामीले कसरी हेर्नु पर्यो भन्दा यो अहिलेको परिस्थिति भनेको एउटा काबु बाहिरको परिस्थिति हो, कसैको पनि आफ्नो हातमा रहेको परिस्थिति होइन। त्यही भएर त्यसमा चाहिँ दुईवटा पक्षको सहमति सबभन्दा मुख्य कुरा चाहिँ के भन्दा दुईवटा पक्षले चाहिँ सहमति गरेर अगाडि बढ्नुपर्छ। जस्तै जुन सरकारले ल्याइरहेको छ एउटा नीति अथवा निर्देशन जुन गरिरहेको छ घर भाडामा चाहिँ मिना दिनुपर्छ अथवा घर भाडा लिन हुँदैन भनेर, त्यसमा सरकारले पनि के भनेको छ भन्दा सबैलाई मिना दिनुपर्छ अथवा सबैलाई छुट दिनुपर्छ भन्ने सरकारको भर्जन होइन। सरकारले के भनिरहेको छ भन्दा न्यून आय भएको र जो चाहिँ ज्याला मजदुरी गर्छन् उहाँहरूलाई चाहिँ भाडा मिना दिन अनुरोधसम्म गरेको हो सरकारले। सरकारले किन निर्देशन दिन सक्दैन भन्दा यो घर अथवा कुनै पनि घर धनीको घर भनेको उसको सम्पत्ति हो। सम्पत्ति भनेको एउटा मौलिक अधिकार हो। जस्तै सम्पत्तिको अधिकार उसले भोग गर्ने, उसले व्यापार गर्ने अथवा त्यसलाई बिक्री गर्ने, त्यसबाट आम्दानी गर्ने भन्ने एउटा नागरिकको अधिकार हो। त्यो अधिकारमा सरकारले कतिखेर अतिक्रमण गर्न पाउँछ अथवा कतिखेर चाहिँ ल ठिक छ तिमी मिना देऊ भनेर जबरजस्ती गर्न पाउँछ भने सरकारले त्यसको लागि एउटा मुआब्जा अथवा केही न केही क्षतिपूर्ति दिनुपर्छ। त्यही भएर क्षतिपूर्ति पनि नदिने र कसैले सरकारले चाहिँ होइन तिमी मिना देऊ भन्दाखेरि उसले कानुनी रूपमा बाध्यकारी चाहिँ हुँदैन। तर क्वेसन के हो भन्दा कानुनी रूपमा नभए पनि एउटा व्यवहारिक रूपमा अथवा मानवीय नातामा जो ज्याला मजदुरी गर्छन् ती व्यक्तिहरूले ज्याला मजदुरी गर्न नपाएर पैसा कमाउन नसकेको अवस्थामा चाहिँ तिमी घरबाट निस्केर जाऊ भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। र अर्को कुरा, अर्को जुन प्रश्नहरू आइरहेको छ स्वास्थ्यकर्मी अथवा यो सुरक्षाकर्मीलाई चाहिँ घर धनीले तिमी भित्र नपस भनेर जुन एउटा अपमानजनक व्यवहार गरिरहेका छन् त्यो चाहिँ एउटा अपमानजनक व्यवहार हो। किनकि सङ्क्रमण पुष्टि भयो भने उसलाई अस्पताल भर्ना गर्नुपर्छ। यदि सङ्क्रमणमा आशंका छ भने कसैले पनि अपमानजनक व्यवहार गरेर चाहिँ तिमी घरभित्र प्रवेश गर्न पाउँदैनौ भनेर भन्न पाइँदैन। र यो दुईटालाई चाहिँ हामीले अघि नै पनि मैले भने मूलभूत रूपमा सरकारले एउटा अनुरोध गरेको हो। अनुरोध मान्नुपर्ने हाम्रो एउटा दायित्व पनि छ। त्यो दायित्व कतिखेर मान्न सकिन्छ भन्दा जतिखेर चाहिँ एउटा मानवीय नाता अथवा व्यवहारिक रूपमा चाहिँ साँच्चै ज्याला मजदुरी गर्ने व्यक्तिहरू छन् र तिनले कमाउन सकेका छैनन् भने हामीले मिना दिनुपर्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि भाडा तिर्न सकेन भनेर अपमानजनक तरिकाले घरबाट निकाल्ने र बस्न नदिने जस्ता कार्यहरू गर्न पनि हुँदैन। र अर्को सङ्क्रमण पुष्टि नभइरहेको अवस्थामा चाहिँ तिमी घरभित्र आउन पाउँदैनौ भनेर भन्न चाहिँ पाइँदैन। यो समयमा कर्मचारी र रोजगारदाताहरूका अधिकारहरू के हुन्? काम चालु नभएको अवस्थामा तलब नदिनु उचित हो? तलब नपाएको अवस्थामा के कस्ता विकल्पहरू छन्? यसमा जस्तै कर्मचारी र रोजगारदातामा चाहिँ एउटा हाम्रो कानुन पनि अलिकति अस्पष्ट छ यस्तो खालको व्यवस्थामा के गर्ने भनेर। अहिले हामीले सबैले थाहा पाएको एउटा तथ्य चाहिँ के छ भन्दा उद्योग कल कारखानाहरू अधिकांश रूपमा बन्द छन्। केही विशेष उद्योगहरू बाहेक अरू सबै उद्योगहरू बन्द छन्। उद्योग बन्द भइसकेपछि व्यवसायको हकबाट हेर्दाखेरि उनीहरूले आम्दानी केबाट गर्छन् भन्दा त्यही उद्योगको सेवा अथवा वस्तुलाई बिक्री गरेर गर्छन्। र त्यो बिक्री गर्न नपाएपछि अथवा सेवा बिक्री गर्न नपाएपछि चाहिँ अब के आयो त भन्दा आर्थिक समस्या आयो। त्यो व्यवसायीलाई आर्थिक समस्या आउँदाखेरि अथवा उद्योगलाई आर्थिक समस्या आउँदाखेरि कानुनले के व्यवस्था गरेको छ श्रम कानुनले भन्दा आर्थिक अवस्था नाजुक अवस्थामा छ भने श्रम कटौती गर्न पाइन्छ, श्रमिकलाई चाहिँ तिमी घर बस है भनेर भन्न पाइन्छ भन्ने कानुनी व्यवस्था छ। तर यसरी सरकारले गरेको निर्णय छ त्यो आर्थिक सङ्कट त त्यो उद्योगको सामान बिक्री नभएर अथवा सेवा बिक्री नभएर आएको अवस्थामा कानुनले त्यसरी व्यवस्था गर्यो। तर अहिलेको अवस्था भनेको त आफूले चाहँदै पनि सरकारले गरेको निर्णय सरकारले पनि किन गरिरहेको छ भन्दा हामी सबैको एउटा बेनिफिटको लागि अथवा हामी सबैको फाइदाको लागि हामीलाई चाहिँ यो सङ्क्रमण नफैलियोस् भनेर यस्तो निर्णय गरिरहेको छ
छ। यस्तो निर्णयमा चाहिँ अब सरकारले गरेको निर्णयमा उद्योग चलाउन नपाउँदाखेरि यस्तो अवस्थामा आर्थिक सङ्कट पर्दाखेरि के गर्ने त, साँच्चै श्रमिकलाई घर पठाउन पाइन्छ कि पाइँदैन भन्ने कुरामा कानुन स्पष्ट छैन। त्यही भएर अब सरकारले के गरेको छ भन्दा चैत महिनाको भाडा नरोक्नु भनिदिएको छ। त्यसै गरी पर्यटन लगायतका क्षेत्रहरूमा चाहिँ वैशाखदेखिको पनि आधा तलब दिनु भनेको छ र अरू उद्योगहरूको हकमा पनि के भनेको छ भन्दा तिमीहरूलाई उद्योग सञ्चालन गर्ने व्यक्तिलाई यदि पैसा दिनलाई पैसा छैन अथवा आर्थिक रूपमा सङ्कट परेको छ भने सरकारले चाहिँ सहुलियत ब्याजमा चाहिँ ऋण प्रवाह गर्छ भनेर सरकारले भनिरहेको छ। यो अवस्थामा एउटा कुरा हामीले के गर्नु पर्यो भन्दा श्रम कटौती गर्ने हो, श्रमिकलाई घर पठाउने हो भने पनि कानुन बमोजिम उसलाई 1 महिनाको तलब दिएर अथवा सूचना दिएर घर पठाउनु पर्यो। अब त्यसमा पनि फेरि भोलि विवाद त पर्न नै सक्छ। त्यही भएर यो प्रश्नलाई पनि हामीले के गर्नु पर्यो भन्दा एउटा व्यवहारिक रूपमा पनि हेरिदिनु पर्यो। किनकि श्रमिकको हकबाट हेर्दाखेरि पनि के देखिन्छ भन्दा यत्रो वर्षसम्म मैले श्रम गरेँ, यत्रो वर्षसम्म मैले यो व्यवसाय अथवा यो उद्योगलाई फाइदा पुर्याएँ, अहिले यसरी यस्तो आर्थिक स्थितिमा चाहिँ अरू कुनै पनि मसँग आय नभएको अवस्थामा अब मलाई घर पठाउँदाखेरि त अन्याय हुन्छ। त्यही भएर श्रमिकको हकबाट चाहिँ पहिला कमाएको अथवा पहिला गरेको जुन आय छ, पहिला गरेको जुन नाफा छ, त्यसबाट पनि यो परिस्थितिमा चाहिँ श्रमिकलाई न्यूनतम सबै दिनुपर्छ भन्ने छैन, किनकि उसले काम गरेको छैन, काम गरेपछि पैसा पाउने हो। तर न्यूनतम रूपमा उसले बाँच्नलाई कति चाहिन्छ त्यतिसम्म चाहिँ एउटा श्रमिकले पाउनुपर्छ। कोबाट भन्दा त्यही रोजगारदाताबाट, किनकि श्रमिकको लागि सरकार भनेको पछि आउँछ। उसको इमिडिएट, उसको एकदमै नजिकको नातेदार अथवा अभिभावक भनेको उसको रोजगारदाता हो। त्यही भएर रोजगारदाताको हकमा चाहिँ रोजगारदाताले के गरिदिनु पर्यो भन्दा श्रमिकलाई न्यूनतम रूपमा उसलाई अहिले पनि पैसा दिनुपर्ने चाहिँ आवश्यकता हुन्छ। तर अब श्रमिकले रोजगारदाताले पनि के होइन भन्दा घरबाट उसको जग्गा जमिन बिक्री गरेर अथवा जग्गा जमिनलाई धितोमा राखेर पैसा ल्याउने त होइन। तर जति उसले आफ्नो दक्षताले भ्याउँछ, जति उसको उद्योगमा रहेको एउटा रिजर्भ फन्ड छ अथवा क्यापिटल छ, त्यसबाट चाहिँ श्रमिकलाई अहिलेको अवस्थामा पनि एउटा मानवीय नाताले अथवा व्यवहारिक नाताले पनि पैसा भुक्तानी चाहिँ गरिदिनुपर्छ। यो नयाँ अवस्थामा आर्थिक कारोबारका कस्ता प्रबन्धहरू छन्? ऋण चुक्ता लगायत कर, चाहे त्यो सम्पत्तिको होस् या गाडीको कर, त्यसको प्रबन्ध कसरी हुँदैछ? यसमा चाहिँ सरकारले विशेष परिस्थितिलाई विशेष तरिकाले सम्बोधन गरिरहेको छ। किनकि कानुनले के गरेको छ भन्दा केही विशेष अवस्थामा शुल्कहरू अथवा जरिवानाहरू दाखिला गर्ने व्यवस्था गरेको छ। र जस्तै उदाहरणको लागि मूल्य अभिवृद्धि करमा अथवा कम्पनी रजिस्ट्रारको कार्यालयमा विभिन्न दस्तावेजहरू चाहिँ बुझाउनुपर्छ समयमा। त्यो नबुझाउँदाखेरि के हुन्छ भन्दा त्यो व्यवसायलाई चाहिँ अधिक मात्रामा शुल्क, ब्याज र जरिवानाको चाहिँ व्यवस्था गरिएको छ। त्यसलाई अहिले सरकारले के गरिरहेको छ भन्दा अहिलेको त यो परिस्थितिमा त न उसले गएर ब्याङ्कमा बुझाउन सक्ने अवस्था छ, न उसले कम्पनी रजिस्ट्रारको कार्यालयमा केही कुरा ती दस्तावेजहरू बुझाउन सक्ने अवस्था छ। त्यसलाई चाहिँ सरकारले पटक पटक अथवा विभिन्न मितिमा चाहिँ के गरिरहेछ भन्दा यी शुल्क तथा लाग्ने कर दाखिलामा ढिलो हुन गयो भने जरिवाना मिना अथवा जरिवानाले चाहिँ अहिलेको समयमा नलाग्ने। जस्तै अहिले के गरेको छ भन्दा जेठ अन्तिमसम्ममा चाहिँ तिमीले बुझाए हुन्छ भनेर जेठको टार्गेट राखेको छ। त्यसै गरी उसले परिस्थिति अनुसार के पनि गरिरहेको छ सरकारले भन्दा यो टेलिफोनको, इन्टरनेटको, विद्युतको चाहिँ पैसा नतिरेको आधारमा कटौती गर्न नपाइने भनेर भनेको छ। अब त्यसमा पनि दुईटा मत छ। जस्तै ती सेवा प्रदायकहरू के भनिरहेछन् भन्दा हामी त्यही इन्टरनेटको पैसाले गर्दा हाम्रो कर्मचारी पाल्नुपर्छ। अब त्यही इन्टरनेटको पैसा चाहिँ सरकारले नतिर भन्दाखेरि हामी कर्मचारी कसरी पाल्ने? सरकारले हामीलाई कुनै पनि ऋण पनि दिएको छैन, अनुदान पनि दिएको छैन। त्यो अवस्थामा हामी त्यसरी गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ उनीहरूले त्यो एउटा विवादको विषय पनि छ। तर सरकारले चाहिँ अहिले के गरिरहेको छ भन्दा होइन, यस्तो शुल्क जरिवाना भनेको अहिलेको विषम परिस्थितिमा लिन हुँदैन, यसलाई चाहिँ अलिकति फ्लेक्सिबल भएर हेर्नुपर्छ। र फ्लेक्सिबल कसरी हुने त भन्दा केही थप समयहरू दिने र थप समयको यो दौरानमा कसैको केही अत्यावश्यक सेवाहरू, किनकि विद्युत, टेलिफोन, इन्टरनेट भनेको त अहिलेको जमानामा अत्यावश्यक सेवा हो। यस्ता अत्यावश्यक सेवा चाहिँ अहिलेको विषम परिस्थितिमा बन्द गर्न पाइँदैन, यसलाई चाहिँ सुचारू गरिदिनु भनेर सरकारले चाहिँ निर्देशन दिइरहेको छ। अब सरकारको आफ्नो लगानी होइन, यो एउटा प्राइभेट कम्पनी अथवा प्राइभेट व्यक्तिहरूको लगानी हो। त्यही भएर उनीहरूले सरकारको निर्देशन मान्ने नमान्ने भन्दा पनि एउटा नागरिकको कर्तव्य, सरकारले यस्तो परिस्थितिमा दिएको निर्देशन चाहिँ मान्नुपर्ने भन्ने कर्तव्य हो। यसलाई कानुनी पाटो भन्दा पनि एउटा आफूले सेल्फ रियलाइजेसन अथवा आफ्नो एउटा स्वतस्फूर्त रूपमा चाहिँ निर्णय गर्नुपर्ने अवस्था छ। नेपालमा अझै रहनुभएका विदेशी नागरिकहरूका अधिकारहरू के हुन्? उहाँहरूको सुरक्षा तथा अन्य प्रबन्धहरूका बारेमा के बताइदिनुहोस्? यसमा जस्तै नेपालमा रहेका विदेशीहरूको हकमा, जस्तै यो अहिलेको यो सङ्क्रमण कोभिड-19 को सङ्क्रमणको बेलामा हामीले एउटा समाचारमा सुनिएको चाहिँ छैन।
जस्तै अरू देशमा के सुन्यो भन्दा विदेशी नागरिकलाई चाहिँ असमान व्यवहार गरियो, विदेशी नागरिकलाई चाहिँ स्वास्थ्य उपचार दिएन भन्ने जुन सुनिएको छ त्यो नेपालको हकमा अहिलेसम्म सुनिएको छैन। विभेद गरियो, जस्तै भारतका पनि केही सङ्क्रमितहरू भेटिए, त्यसमा विभेद गरियो, उपचार गरिएन भन्ने कुरा सुनिएको छैन। प्रथम कुरा, सरकारले त्यस्ता सङ्क्रमित व्यक्तिलाई अथवा सुरक्षात्मक व्यवस्था जस्तै यही लकडाउन भनौँ अथवा कुनै प्रिकर्सन लिने कुरामा चाहिँ स्वदेशी र विदेशी नागरिकलाई विभेद गर्न पाइँदैन। यो एउटा WHO ले बनाएको नियम पनि हो र एउटा अन्तर्राष्ट्रिय मानवीय कानुनले पनि के भन्छ भन्दा यस्तो किसिमका विषम परिस्थिति जस्तै यही आउटब्रेक होस् अथवा कुनै द्वन्द्व होस्, त्यस्तो अवस्थामा कुनै पनि नागरिक र बाह्य देशका अरू देशका नागरिकलाई चाहिँ विभेद गर्न पाइँदैन भन्ने कुरा एउटा पहिलो कुरा हो र त्यो विभेद गरिएको छ भन्ने कुरा नेपालमा पनि अहिलेसम्म देखिएको छैन। र अर्को कुरा, नेपालको संविधानले पनि नेपाली नागरिकलाई मात्रै नभएर केही कुराहरू, केही अधिकारहरू चाहिँ विदेशी नागरिकलाई, नेपालभित्र रहेका सम्पूर्ण व्यक्तिहरूलाई दिएको छ। जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक, उसलाई चाहिँ अपमानजनक व्यवहार गर्न भएन। जस्तै अघि जुन घरबेटीको कुरा गरिएको छ, कुनै पनि घरबेटीले चाहिँ तिमी फलाना देशको नागरिक रहेछौ, तिमीलाई म यहाँ राख्दिनँ, तिमी जाऊ भनेर अपमान गर्न पाइँदैन। त्यो सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ ती विदेशी नागरिकको पनि हुन्छ। त्यसपछि उसका न्याय सम्बन्धी हक, कसैले पनि पक्राउ गरेर लिएर यतिकै लिएर जान पाउँदैन, छुवाछुत भेदभाव गर्न पाउँदैन, लगायत गोपनीयताका कुराहरू। यी कुराहरू भनेको चाहिँ नेपालको अहिलेको संविधानले पनि यो देशको नागरिकलाई नभएर यो देशमा हुने सम्पूर्ण व्यक्तिलाई चाहिँ प्रत्याभूत गरेको छ। अर्को कुरा, नेपाल पक्ष भएको र विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि के गरेको छ भन्दा कुनै पनि देशको नागरिकलाई राइट टु रिटर्न चाहिँ व्यवस्था गरेको छ। जस्तै उसले आफ्नो के अधिकार छ भन्दा म मेरो देश फिर्ता जान्छु भन्ने अधिकार चाहिँ छ। अब देश फिर्ता कसरी लाने भन्ने कुरा उसको देशले अरेन्ज गर्ने हो। जस्तै अहिले पनि विभिन्न देशले चाहिँ के गरिरहेछ भन्दा कुटनैतिक पहलमा आफ्नो देशका नागरिकलाई नेपालबाट बाहिर लगिरहेका छन्। त्यतिखेर नेपालले चाहिँ होइन तिमीले लान पाउँदैनौ भन्न पाउँदैन। सङ्क्रमण छ भने लान पाउँदैनौ भन्नु एउटा कुरा हो। तर एउटा नागरिकको अधिकार अथवा एउटा व्यक्तिको अधिकार चाहिँ के हुन्छ भन्दा म चाहेको बेलामा म मेरो देश फर्किन चाहन्छु भन्दाखेरि र उसको देशले सहजता गरिरहेको छ भने त्यस्तो अवस्थामा नेपालको सरकारले होइन तिम्रो नागरिक लिएर जान पाउँदैनौ भन्न पाउँदैन। त्यही अवस्थामा नेपालमा पनि अहिलेसम्म त्यसरी गरेको पनि छैन। नेपालले पनि कोअपरेट गरेर एउटा कोअपरेसन गरेर विभिन्न देशका नागरिकहरूलाई लगिरहेको पनि छ। र अर्को महत्त्वपूर्ण कुरा पनि के छ भन्दा यसमा एउटा पर्यटक प्रहरी अथवा परराष्ट्र मन्त्रालय मात्रै यसको सरकारवाला नभइकन हरेक राज्यका संरचनाहरूले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। किन खेल्नुपर्छ भन्दाखेरि एउटा यो कूटनीतिमा के छ भन्दा प्रिन्सिपल अफ रेसिप्रोसिटी जस्तै के भनिन्छ भन्दा यदि मैले अथवा यदि हाम्रो देशले अर्को देशको नागरिकलाई एकदम राम्रो व्यवहार गर्यो, उसलाई चाहिँ न्याय गर्यो भने त्यो देशले पनि त्यहाँ रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो व्यवहार गर्छ। त्यही भएर यदि हाम्रो सरकारलाई चाहिँ अब हाम्रो नागरिकलाई फलानु देशमा चाहिँ राम्रो व्यवहार गरियोस् भन्ने चाहन्छ भने हाम्रो देशको सरकारले के गर्नुपर्छ भन्दा ती देशका नागरिकलाई पनि यहाँ एकदम राम्रो व्यवहार गरेर उनीहरूलाई अहिलेको जुन यो महामारी अथवा अहिलेको यो विषम परिस्थितिमा चाहिँ कसरी सहज तरिकाले बाँच्न सक्छन्, कसरी सहज तरिकाले आफ्नो परिवारसँग भेटघाट गर्न पाउँछन् भन्ने कुरा चाहिँ हाम्रो सरकारले पनि सुनिदिनुपर्छ। आजभोलि ठुल्ठुला सुपर स्टोरहरू चाहिँ बढी समयसम्मको लागि खुल्न पाउने अनि साना साना किराना पसलहरू चाहिँ छिट्टै बन्द गर्नुपर्ने नियम लागू भएको पाइएको छ। यो कानुनी हिसाबले न्यायोचित हो कि होइन त? हजुर, यसमा चाहिँ यो मैले अरू बेला पनि भन्ने गरेको छु। जस्तै अहिलेको महामारीमा के भनियो भन्दा आवश्यक खाद्यान्न ढुवानी गर्नलाई चाहिँ पास दिने अथवा सहमति दिने अथवा स्वीकृति दिने भनियो। तर माता तीर्थ औँसीमा केक बाँड्नलाई पनि स्वीकृति दिएको छ। अथवा केक भनेको अत्यावश्यक थियो कि थिएन त्यो पनि माता तीर्थ औँसीमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो सरकारले पनि बुझ्नुपर्छ। र जुन यो सुपर स्टोर खोल्न दिनु र सानालाई चाहिँ नदिनु भन्ने जुन अहिले सरकारले अथवा सरकारका निकायहरूले गरिरहेका छन् त्यो पनि एउटा असमान व्यवहार हो। किनकि ठुलो सुपर स्टोरले पनि एउटा उसको उद्देश्य के हो भन्दा बजारबाट थोकबाट सामान ल्याएर बिक्री गर्ने हो र ठुलो सुपर स्टोरको पनि त्यही उद्देश्य हो, सानो सुपर स्टोर अथवा सानो किराना पसलको पनि त्यही उद्देश्य हो। एउटै कानुन अनुसार एउटै उद्देश्य लिएर एउटै काम गर्छु भनेर स्थापित दुईटा निकायलाई चाहिँ यस्तो किसिमबाट असमान व्यवहार गर्न पाइँदैन। कानुनले के भन्छ भन्दा असमान व्यवहार गर्ने हो भने किन त्यो असमान व्यवहार गरिएको छ भन्ने कुरा औचित्य चाहिँ प्रमाणित गरिदिनु पर्यो। र त्यो औचित्य कसरी प्रमाणित गर्न सकिन्छ? जस्तै उदाहरणको लागि अहिले सरकारको भर्जन के हुन सक्ला भन्दा होइन सानाले त यो जुन सुरक्षात्मक व्यवस्था गर्न सक्दैनन्, ठुलाले मात्रै सक्छन्, ठुलामा त धेरै एरिया हुन्छ, त्यही भएर सुरक्षा उनीहरूले गर्न सक्छन्, यो सङ्क्रमण फैलिन नदिन डिस्टेन्स अथवा सोसल डिस्टेन्स मेन्टेन गर्न सक्छन् भन्ने सरकारले त्यो एउटा उसले राखेको तर्क त्यो हो भने त्यो भ्यालिड होइन।
किनकि अहिलेसम्म सरकारले कुनै पनि मापदण्ड पनि बनाएको छैन। कि त उसले एउटा के मापदण्ड बनाइदिनु पर्यो भन्दा पसल सञ्चालन गर्ने भए यस्तो यस्तो किसिमबाट यति यति दूरीमा राख्नुपर्छ, एकपटकमा यतिजना व्यक्तिलाई मात्रै आउन दिनुपर्छ भन्ने जस्ता मापदण्ड बनायो र त्यो मापदण्ड चाहिँ साना किराना पसलले हामी सक्दैनौँ भनियो भने त्यो मापदण्डको आधारमा असमान व्यवहार गर्न पाइयो। तर मापदण्ड पनि नबनाउने, मन लागेको बेलामा एउटा स्टोरलाई खोल्न दिने, मन लागेको ठाउँमा खोल्न दिने, मन लागेको ठाउँमा नखोल्न दिने गर्दाखेरि चाहिँ यसले फेरि पनि हामीलाई के एउटा हाम्रो जुन समाजमा चलिआएको ठुलालाई चैन सानालाई ऐन अथवा सानालाई ऐन ठुलालाई चैन भन्ने जुन एउटा समाजमा चलिआएको जुन एउटा उक्ति छ त्यसलाई नै त्यही सङ्गत चाहिँ हुन जान्छ। त्यही भएर मैले के भन्न खोजेको भन्दा यदि सरकारले कुनै एउटा मापदण्ड बनाउँछ र त्यो मापदण्ड अनुसार सानाले चलाउन सक्छन् भने सानालाई पनि चलाउन दिनुपर्छ। यसरी सानालाई चलाउन नदिने र ठुलालाई मात्रै एकदमै कुनै पनि रोकटोक बिना चलाउन दिने हो भने त्यो चाहिँ गैर कानुनी हुन्छ, त्यो असमान व्यवहार रहेको हुन्छ। त्यस्तो किसिमको असमान व्यवहारमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ। किनकि ती साना किराना पसलका जुन बिक्रीकर्ताहरू छन् उहाँहरूले पनि त्यही बिक्री गरेर आफ्नो दिनचर्या अथवा दैनिकी चाहिँ चलाउनु पर्ने अवस्था छ। र अर्को कुरा पनि के छ भन्दा मलाई मेरो छेउमा भएको सानो पसल खोल्दै मलाई सहज हुन्छ। मलाई पनि आफ्नो व्यक्तिगत रूपमा पनि अरू जुनसुकै नागरिकलाई पनि आफ्नो नजिकै रहेको साना किराना पसल खोलिदिएदेखि चाहिँ सहज हुन्छ। किन भन्दा टाढा रहेका सुपर स्टोर जानलाई मसँग यातायात छैन, म हिँडेर 5 किलोमिटर 10 किलोमिटर पर गएर ती सुपर स्टोरबाट सामान ल्याउन सक्दिनँ। त्यही भएर यदि बरु मापदण्ड बनाएर एउटा सुरक्षात्मक व्यवस्था गरेर साना साना पसल पनि खोल्न दिने हो भने राज्यले असमान व्यवहार पनि गरेको हुँदैन र एउटा नागरिकलाई सहजता पनि हुन्छ। देशमा अभिव्यक्ति स्वतन्त्रता कम भइरहेको अवस्थामा कोरोना सम्बन्धी भ्रामक समाचार फैलाउनेलाई कडा कारबाही गरिने सूचना आएको छ। यो कतिसम्मको जायज हो? के यो संविधान अनुकूल हो? यसमा देश अधिनायकवादतर्फ लम्किने खतरा कतिको छ? यसमा चाहिँ के छ भन्दा यो भ्रामक सूचना सम्प्रेषण गरेको भनेर पक्राउ परिरहेका छन्। यो भ्रामक सूचना के हो, अफवाह के हो, अनास्था के हो भन्ने कुरा कतै पनि व्याख्या भएको छैन। र यसमा यो अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ स्वतन्त्रताको पनि सबभन्दा ठुलो स्वतन्त्रता हो। किनकि यसलाई कुण्ठित पारियो, यसमाथि अङ्कुश लगाइयो भने व्यक्तिले केही पनि अरू स्वतन्त्रताहरूको प्रयोग गर्न पाउँदैन। र संविधानले अथवा मानवाधिकारले पनि के भन्छ भन्दा सङ्कटकालको स्थितिमा मात्र यो अभिव्यक्तिको स्वतन्त्रतामा चाहिँ राज्यले अङ्कुश लाउन पाउँछ र रोक्न पाउँछ। र अर्को कतिखेर रोक्न पाउँछ भन्दा कानुन बनाएर रोक्न पाउँछ। र एउटा प्रजातान्त्रिक मुलुकमा के अभ्यास गरिनुपर्छ भन्दा कानुन बनाएर र जरुरी छ भने त्यस्ता अभिव्यक्तिलाई रोकिदिने हो। र अहिले के देखिरहेको छ भन्दा सरकारले चाहिँ आफू विरुद्ध कुनै क्रिटिसाइज गर्यो, आफू विरुद्ध कुनै काम गर्यो, सरकारले गरेका गुण र दोषका कुराहरू गर्दाखेरि पनि यो अस्त्रको चाहिँ प्रयोग गरेको देखिन्छ। र यो विद्युतीय कारोबार ऐन अथवा यो विद्युतीय माध्यममा फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा यसरी कसैले पोस्ट गर्यो भन्ने बित्तिकै, सरकारको आलोचना गर्यो भन्ने बित्तिकै यसलाई पक्राउ गर्ने र अभियोजन गर्ने, यसलाई फौजदारीकरण गर्ने भन्ने चाहिँ विधायिकाको अथवा कानुन निर्माताको पनि उद्देश्य होइन। तर अहिले सरकारले चाहिँ के गर्यो भन्दा अस्ति एउटा पोस्ट देखेको थिएँ नेपाल प्रहरीले विज्ञप्ति मार्फत फलानुले चाहिँ अनास्था राख्ने किसिमका कन्टेन्टहरू फेसबुकमा सेयर गरे, त्यही भएर पक्राउ गरियो भनेर पोस्ट गरिएको थियो। अब अनास्था राख्ने कुरालाई के हो अनास्था भन्ने कुरा पनि एकदमै यो अलिकति सब्जेक्टिभ भयो। यसलाई चाहिँ के आधारमा व्याख्या गर्ने भन्ने कुरा सरकारले त्यसरी स्वेच्छाचारी ढङ्गले गर्न पाउँदैन। र कानुनले के भन्छ भन्दा कसैप्रति घृणा राख्ने, द्वेष राख्ने, कुनै सामाजिक शान्तिलाई खलबल्याउने र महिला विरुद्ध अमर्यादित व्यवहार गर्ने लगायतका केही तोकिएका कुरालाई चाहिँ सरकारलाई चाहिँ त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्ने अधिकार दिएको छ। तर अहिले त के आयो भन्दा सरकारको कसैले नकारात्मक टिप्पणी गर्यो, सरकारले यस्तो गरेको छैन भनेर भन्यो भने पनि त्यस्तो स्थितिमा पनि सरकारलाई लिएर त्यो व्यक्तिगत पनि हुँदैन। व्यक्तिगत हो भने बेग्लै कुरा भयो। व्यक्तिगत नगरिकन सरकारका काम कारबाही र सरकारका गुण र दोषका कुरा गर्दाखेरि पनि यो व्यक्ति पक्राउ गर्ने लगायतका कामहरू भइरहेको छन्। यस्तो किसिमको कार्य चाहिँ एउटा प्रजातान्त्रिक देशमा अभ्यासमा हुन नहुने कुरा हो। तर हामीले बुझ्नुपर्ने कुरा एउटा अर्को पनि के पनि छ भन्दा यस्तो समयमा, यस्तो विषम परिस्थितिमा अफवाह फैलाउने र झुटो कुराहरूलाई चाहिँ अनलाइनमा सेयर गरिदिँदाखेरि अहिलेको जुन सोसल मिडिया भनेको त अर्को मिडिया भन्दा पनि ठुलो अस्त्रको रूपमा राखिरहेको छ। र संविधानले पनि के गरेको छ भन्दा नागरिकलाई अधिकार मात्र होइन कर्तव्यको पनि प्रावधान राखेको छ। त्यही भएर हरेक नागरिकले चाहिँ मेरो कर्तव्य यो फेसबुकलाई, यो सामाजिक सञ्जाललाई, यो इन्टरनेटलाई चाहिँ राम्रोसँग चलाउने अथवा अभिव्यक्तिको स्वतन्त्रता पनि नागरिकले के बुझिदिनु पर्यो भन्दा अभिव्यक्तिको स्वतन्त्रता छ भन्ने बित्तिकै उसको कर्तव्य चाहिँ बिर्सिदिन भएन। अभिव्यक्तिको स्वतन्त्रता सँगसँगै उसले त्यो अभिव्यक्ति गर्दाखेरि यदि त्यो अभिव्यक्त गरेको कुराले कसैलाई
गाली हुन्छ अथवा कसै विरुद्ध अफवाह फैलिन्छ, त्यसले समाजमा एकदमै नकारात्मक असर पर्छ भने त्यस्ता किसिमका अभिव्यक्ति चाहिँ गरिदिन भएन। र जुन सरकारले पनि यदि उसलाई व्यक्तिगत रूपमा गाली बेइज्जती गरेको छ भने गाली बेइज्जतीका अरू कानुनहरू पनि छन्, ती कानुनहरू पनि उसले प्रयोग गर्नुपर्छ। जबरजस्ती फौजदारीकरण गर्नलाई मान्छेलाई पक्राउ पारेर जेलमा हालेर मुद्दा अभियोजन लगाउनु चाहिँ सरकारले अहिले के गर्न खोजिरहेको छ भन्दा एउटा सेन्सरसिप को कुरा चाहिँ गरेको छ। किन सेन्सरसिप भन्दा मलाई नै आफैलाई पनि डर लाग्न थालेको छ। अहिले मैले केही पोस्ट गर्नु अघि चाहिँ यो त फेरि सरकारले यसलाई चाहिँ गलत रूपमा लिदिने हो कि यसमा त मलाई पनि विद्युतीय कारोबार ऐन लगाउने हो कि भन्ने कुरा चाहिँ सबै नागरिकले आफूले महसुस गर्न थालेको अवस्था चाहिँ छ। यहाँको यो महत्त्वपूर्ण जानकारी र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद प्रवीणजी। र कोरोना टक सिरिज अन्तर्गतको आजको यो एपिसोड यही अन्त्य गर्न चाहन्छु र अर्को एपिसोडमा फेरि पनि भेट्ने बाचासहित आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित राख्नुहोला।